प्रवास हेर्ने पार्टीका इन्चार्ज डाक्टर राजन भट्टराईज्यू, ओएनएफ का अध्यक्ष भक्त गुरुङज्यू लगायत सञ्चालक रमेश पाण्डेज्यू र अरू सम्पूर्ण विदेशका अथवा धरतीका विभिन्न कुनामा विभिन्न देशहरूमा छरिएर रहेर पनि नेपालीपन, नेपाली मन, नेपालको माया, नेपाल विकासको प्रतिबद्धता राखेर अगाडि बढिरहनुभएका र यस जुम मार्फत कार्यक्रममा जोडिनु भएका र नजोडिनु भएका पनि सम्पूर्ण नेपाली साथीहरू, खास गरी ओएनएफसँग सम्बन्धित साथीहरू सबैमा हार्दिक अभिवादन भन्न चाहन्छु। हामी नयाँ वर्ष 2022 को सुरुवात को स्थितिमा छौं, अर्थात् हामी नयाँ वर्ष 2022 मा प्रवेश गरिरहेका छौं। यति बेला म यहाँहरु सबैमा नयाँ वर्ष 2022 को हार्दिक शुभकामना गर्न चाहन्छु, भन्न चाहन्छु। सबैको स्वास्थ्य राम्रो होस्, सबैमा सुख समृद्धि र सफलता प्राप्त होस्। यहाँहरुको विदेश बसाई सकेसम्म छोटो होस् र सार्थक उपलब्धि र सफलता सहित सकेसम्म छिटो नेपाल फर्किने र आफ्नो पसिना, आफ्नो समय, आफ्नो सिप सबै नेपालमा खर्चिने परिस्थिति छिटै आओस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। यहाँहरुका सम्पूर्ण परिवारजन, आफन्तजन, साथीभाइहरू सबैलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। मेरो तर्फबाट शुभकामना र सिंगै नेकपा एमालेको तर्फबाट शुभकामना र नेपालमा रहने सबै दिदीबहिनी दाजुभाइहरूको तर्फबाट शुभकामना। हामी इस्वी सन् 2022 मा प्रवेश गरेका छौं। 21 नेपालका लागि निकै असहज, अप्ठ्यारो, अस्थिरता र प्रतिगमन, अन्ततगत्व प्रतिगमनको स्थितिमा पुगेर समाप्त भयो। र हामीले समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने राष्ट्रिय आकांक्षालाई आफ्नो आन्दोलनको, आफ्नो गतिविधिको, आफ्ना प्रयासहरूको केन्द्रबिन्दु बनाएर अथवा आफ्नो उद्देश्य बनाएर, आफ्नो गन्तव्य बनाएर हिँडिरहेका थियौं र त्यस गन्तव्यतर्फ देश तीव्र गतिमै अगाडि बढिरहेको थियो। यद्यपि कोभिड-19 जस्तो महामारीले र यसका विभिन्न भेरिएन्ट र यसका विभिन्न लहरहरूले देशलाई अप्ठ्यारोमा पारिरहेको थियो। देशलाई मात्रै होइन, विश्वलाई नै, विश्व मानव समुदायलाई, विश्व अर्थतन्त्रलाई र विश्व जुन ठाउँमा पुगेको थियो त्यस ठाउँमा विश्वलाई अडिन दिन पनि, अडिनका लागि पनि गाह्रो पर्ने गरी त्यसले प्रतिकूलताहरू सृजना गर्यो। अघि नै कुरा आइसक्यो, 54 लाख जसो मानिसहरूको ज्यान लियो यस महामारीले। हामी त्यसबाट सम्हालिएर
हाम्रो जस्तो आर्थिक रूपमा पछाडि परेको, स्वास्थ्य क्षेत्रमा धेरै पछाडि परेको देशमा र पहिलोपल्ट हामीले परीक्षण गर्दा देशभित्र परीक्षण गर्ने स्थिति नभएको, हङकङ पठाउनु परेको, त्यस स्थितिबाट सङ्घर्ष गर्दै आज हामीले हाम्रो स्वास्थ्य स्थितिलाई, राष्ट्रिय स्वास्थ्य सामर्थ्यलाई वृद्धि गरेर त्यसको सामना गरेका छौँ र अझै पनि हामीले सामना त गर्नु परिरहेको छ। तर हामी खोप उत्पादन गर्ने देश होइनौँ, तर हामीले हाम्रा नागरिकहरूलाई निशुल्क स्वास्थ्य परीक्षण, निशुल्क उपचार, निशुल्क खोपको व्यवस्था त्यो चिज गरेका छौँ र जोखिमपूर्ण ढङ्गले काम गर्ने, जोखिमयुक्त ढङ्गले काम गर्ने व्यक्तिहरूको बिमा पनि गरेका छौँ। र यसरी हामीले हाम्रो मनोबल घट्न दिएका पनि छैनौँ, हाम्रा प्रयासहरूलाई अघि बढाउने हिम्मत टुटाएका पनि छैनौँ र हामी लगातार अगाडि बढिरहेका थियौँ। तर हाम्रो सफलता र खास गरी हामी प्रगतिशील शक्ति भएको हुनाले, जनशक्ति भएको हुनाले, जनताको पक्षधर शक्ति भएको हुनाले एउटा सानो देश जसमाथि आफ्नो कुनै न कुनै प्रकारले प्रभुत्व जमाइराख्नु पर्ने मानसिकता ती समेत प्रकट भएर र देशभित्रका केही बिकाउ मालहरूलाई उनीहरूले विभिन्न ढङ्गले प्रयोग गर्ने त्यस खालको स्थिति बन्यो, जसले गर्दा राजनीतिक स्थिरता भएर पनि हामीले लगभग 2/3 स्थितिमा हाम्रो पार्टीलाई पुर्यायौँ। 64% स्थितिमा यस स्थितिलाई अधिकतम सदुपयोग गरेर देश विकासको गतिलाई तीव्रताका साथ अगाडि बढाउनु पर्ने बेलामा यस उपलब्धिप्रति ईर्ष्याभाव राखेर त्यसलाई कसरी व्यवधान पुर्याउने भन्ने कुरामा केही व्यक्तिहरू लागे र वामपन्थी सरकार कायम रहनु प्रतिगमन हुने, जनताका बीचमा ताजा जनादेशका लागि जानु प्रतिगमन हुने र वामपन्थी सरकार ढालेर अनुशासनहीन ढङ्गले आफ्नो पार्टी फुटाएर अरू विभिन्नका चोइटाहरू जोडेर अरूको पुच्छर समातेर संयुक्त सरकारका नाउँमा एउटा निकम्मा सरकार, भ्रष्ट सरकार बनाएर देशलाई अस्थिरतामा धकेल्ने र एउटा विकासको गतिमा अवरोध पैदा गर्ने ती कामहरू दुःखका साथ गर्नुपर्छ। वामपन्थी खोल ओढेका, आफूलाई समाजवादी भन्ने, वामपन्थी भन्ने, कम्युनिस्ट भन्ने त्यस्ता खोल ओढेकाहरूले नै सबभन्दा नकारात्मक भूमिका खेले र सबभन्दा बढी क्षति नेपालको वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई र जनताका आकांक्षाहरूलाई कुठारागत गर्ने, विकासका गतिलाई रोक्ने, सुशासन र विकास दुईटाप्रति वैरभाव राख्ने र अघिल्लो सरकारले जनताका समस्याहरू हेर्ने, पछाडि परेको समुदाय, अप्ठ्यारोमा परेको समुदाय, ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरू, शारीरिक रूपमा अशक्तता भएका, मानसिक रूपमा अशक्तता भएका व्यक्तिहरू, उनीहरूप्रति सरकारले, तत्कालीन सरकारले लिएको जिम्मेवारी बोध र उनीहरूलाई पुर्याएको साथ सहयोग र समर्थन, त्यो कुराहरूबाट पनि आन्थे। राष्ट्रिय सफलतासँग खुसी हुनुपर्ने ठाउँमा राष्ट्रिय सफलताबाट कसले जस पाउने भो, कसले श्रेय लिने भो, त्यसकारण त्यसलाई रोक्नका निम्ति मुख्य कुरा चाहिँ त्यो राष्ट्रिय सफलता रोक्नुपर्ने यस्तो खालको अत्यन्तै गैर जिम्मेवार, नकारात्मक र आपराधिक क्रियाकलापमा
केही व्यक्तिहरू गए। अत्यन्तै दुःखको कुरा। त्यसले गर्दा उनीहरूले प्रतिगमनमा देशलाई लानका लागि, स्थिरता र स्थायित्व अन्त गर्नका लागि, सुशासन र विकास भत्काउनका लागि, त्यो प्रक्रिया अगाडि बढ्न नदिनका लागि र एउटा नीतिका साथ, एउटै समृद्ध नेपाल सुखी नेपालीको स्पष्ट नीतिका साथ त्यस नीति अन्तर्गत त्यसलाई प्राप्त गर्ने बाटो कुन हो भन्दा सुशासन र विकासको बाटोबाट अगाडि जानुपर्छ। एकदम संक्षिप्तमा भन्ने भने सुशासन र विकास। यसभित्र शान्ति लगायतका, स्थायित्व लगायतका सबै चिजहरू पर्दछ, सुशासन र विकास। त्यसका निम्ति हामीले जनताको बहुदलीय जनवाद, जसले हाम्रा उद्देश्यहरू, हाम्रा गन्तव्यहरू पनि स्पष्ट पार्छ, तिनीहरूका साथ, अर्थात् परिपूर्ण लोकतन्त्र, कम्प्रिहेन्सिभ डेमोक्रेसी, जसले खाली पोलिटिकल फ्रिडम्स मात्रै होइन, पोलिटिकल राइट्सको मात्रै कुरा होइन, परिपूर्ण लोकतन्त्रले सामाजिक जीवनमा मानिसलाई आवश्यक पर्ने, विकासका लागि आवश्यक पर्ने, आधुनिकताका लागि आवश्यक पर्ने र मानव जीवनलाई सुविधायुक्त, सम्पन्न र सुखी बनाउनका लागि आवश्यक पर्ने सम्पूर्ण कुराहरूसँग सम्बन्धित पक्षहरूलाई समेट्ने त्यस्तो लोकतन्त्र, परिपूर्ण लोकतन्त्र, जुन लोकतन्त्रभित्र राजनीति मात्रै होइन, अर्थतन्त्र, त्यसै गरेर राजनीतिको स्वतन्त्रताको पाटो मात्रै होइन, राजनीतिक प्रणाली भनेको एउटा मानवीय सामाजिक जीवनसँग, मानवको जीवनसँग जोडिएको हुनुपर्दछ र त्यस प्रणालीले अरू प्रणालीलाई, राजनीतिले अरू नीतिहरूलाई निर्देशित गर्ने, नियन्त्रित गर्ने भएको हुनाले राजनीति उत्कृष्ट हुनुपर्दछ, जनपक्षीय हुनुपर्दछ, जनताका लागि हुनुपर्दछ, शान्तिको पक्षमा हुनुपर्दछ, सामाजिक न्याय र समानताको पक्षमा हुनुपर्दछ, आर्थिक ढङ्गले विकास गर्ने हुनुपर्छ, सुशासन दिने हुनुपर्दछ, सामाजिक न्यायको प्रबन्ध गर्ने हुनुपर्दछ राजनीति। त्यसै गरेर समृद्धिका निम्ति विकासका चौतर्फी अनेक क्षेत्रमा, हाम्रा कृषिका क्षेत्र हुन्, उद्योगका क्षेत्र हुन्, व्यापारका क्षेत्र हुन्, अथवा वित्तीय क्षेत्र हुन्, अथवा अरू पर्यटनका क्षेत्र हुन्, पूर्वाधार विकासका क्षेत्रहरू हुन्, अथवा ऊर्जा या सञ्चारका क्षेत्रहरू हुन्, सबै क्षेत्रहरूलाई समेटेर विकासको समग्र गतिलाई अगाडि बढाउने, जहाँ शिक्षामा जोड दियोस्, ध्यान दियोस् र बेरोजगार उत्पादन हुने शिक्षा होइन, मानिसको जीवनलाई सहज सरल बनाउने र व्यक्तिगत जीवनलाई मात्रै होइन, सामाजिक हिसाबले पनि व्यक्ति, शिक्षित व्यक्ति, शिक्षा आर्जन गरेको व्यक्ति साँच्चै शिक्षित व्यक्ति जस्तै होस् र समाजका लागि उपयोगी हुन सकोस्, त्यस्तो शिक्षा, जीवन पहिलो भन्ने र निरोगी नेपालको नाराका साथ स्वास्थ्यका प्रबन्ध, यी सबैलाई अगाडि लानेर छिटोभन्दा छिटो समृद्ध नेपाल सुखी नेपाली बनाउने। त्यसको अर्थ त्यसैलाई हामीले सामाजिक न्याय र समानता सहितको समृद्धि, त्यही हो समाजवाद। त्यो कुरालाई भत्काएर अहिले भर्खरै पनि हामीले माओवादी केन्द्रको महाधिवेशन हेर्यौं, त्यसका अध्यक्षको प्रतिवेदन हेर्यौं हामीले। त्यो प्रतिवेदनको नाम नै समाजवादको नेपाली बाटो भनेर राखेको छ। समाजवादको नेपाली बाटो भनेको 2/3 झन्डैको आफ्नो सरकार भत्काउने अनि आफ्नो सरकार बनाएर अरूको पछाडि पछाडि एउटा चोइटो लिएर लाग्ने नेपाली समाजवादको बाटो हो। सुशासन र विकासको मार्ग र त्यसका प्रयासहरू, त्यसको गति अवरोध गर्ने, भत्काउने अनि अस्थिरता, भ्रष्टाचार जस्ता कुराहरू निम्त्याउने त्यो समाजवाद निर्माणको नेपाली बाटो हुन सक्छ।
राष्ट्रिय स्वाभिमान छोडेर विदेशी अन्य शक्तिहरूका स्वार्थमा आफ्ना स्वार्थ पुरा हुन्छन् भने, वैयक्तिक स्वार्थ, पारिवारिक स्वार्थका लागि आफ्ना स्वार्थ पुरा हुन्छन् भने अरूका पछाडि लाग्न नहिचकिचाउने, यस्ता खालका प्रवृत्तिहरूलाई बोकेर यस्तो क्रियाकलापलाई अग्रगमन भनेर समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानलाई प्रतिगमन भनेर सार्वभौम जनतालाई अपमान गरेर अनि परमादेशबाट, जनादेशबाट होइन परमादेशबाट नकली ढङ्गले, जाली फटा ढङ्गले अँध्यारो कुनामा बसेर सरकार गठन गर्ने, चलाउने खालका जुन क्रियाकलाप भयो त्यसलाई समाजवाद निर्माणको नेपाली बाटो, कस्तो लाज शरम नभएको लाज लाग्दो कुरा। यो खालका तरिकाहरूका साथ केही शक्तिहरू हिँडेका छन् र अर्को नेकपा एमालेबाटै चोइटिएको अर्को सानो गुट, त्यो गुट त्योभन्दा बढी खतम छ। उसको उद्देश्य नै खुलेआम छ। उसले भन्छ नेकपा एमाले सिद्ध्याउने हाम्रो उद्देश्य हो र उनीहरू त्यही काम अहिले गरिरहेका छन्। अब म साथीहरूलाई भन्न चाहन्छु, पहिली त म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। उनीहरूका यस्ता देशद्रोही खालका, विकास विरोधी, जनविरोधी, प्रगति विरोधी र समृद्ध नेपाल, सुखी नेपालीको पवित्र राष्ट्रिय आकांक्षा सफल हुन नदिने बदनियत र षड्यन्त्र साथका क्रियाकलापहरूलाई पराजित गर्न संसारका जुनसुकै कुनामा रहेका भए पनि तपाईहरुले बहुतै स्पष्टता र दृढताका साथ जसरी नेकपा एमालेलाई यस अभियानमा साथ दिनुभएको छ, म प्रवासमा रहेका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु पार्टीको तर्फबाट। ओएनएफलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरुका प्रयासहरूले नेपालमा रहेका साथीहरूलाई पनि हौसला मिलेको छ, बल मिलेको छ, मनोबल उच्च भएको छ। किनभने तपाईहरु देशभन्दा बाहिर बसेर पनि देशको राजनीतिलाई ठिक ढङ्गले बुझ्ने, विश्लेषण गर्ने र त्यसअनुसार सही कुरालाई साथ दिएर अगाडि बढ्ने काम गरिरहनु भएको छ। तपाईहरुको यो सचेतनताका लागि, तपाईहरुको यो जागरणका लागि, तपाईहरुको यो सही विश्लेषण गर्ने क्षमताका लागि म सराहना गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। देशको परिस्थिति मोटामोटी विगत यस्तो रह्यो, 21 यस्तो रह्यो। 20 मा पनि हामीले कोरोनासँग लड्न पर्यो। कोरोनाको साँच्चै नचिनिएको कोरोना, नदेखिएको कोरोना अचानक 19 को अन्तिममा कोरोना प्रकट भयो र 20 लाई त सबभन्दा बढी आक्रान्त बनायो। तर कोरोना भन्दा बढी नेकपा एमाले भित्रका यी भाइरसहरूले अझ बढी क्षति नेपाल देशलाई पुर्याएका छन्, अझ बढी हानि पुर्याएका छन्। आजको स्थितिमा देशभित्र नेकपा एमालेका तमाम कार्यकर्ता, बाहिरका ओएनएफ त्यससँग आबद्ध र स्वतन्त्र रहेका पनि साथीहरू सबैको र नेपाली जनताको राजनीतिक स्पष्टता, वैचारिक स्पष्टता र सही मूल्याङ्कनको हिसाबले आज नेकपा एमाले फेरि पनि नेपालको सबभन्दा ठूलो पार्टीको रूपमा कायम छ। आज पनि ठूलो पार्टीको रूपमा कायम छ। आउने माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचन हामीले पाउने धक्काको पछिल्लो धक्का हो। हामीले त्यसमा धक्का पाउनेछौँ, किनभने पहिले नै हाम्रो भोटबाट जितेका व्यक्तिहरू बिकेर अन्यत्र लागेका छन् र उनीहरूले हाम्रो पार्टी कमजोर पार्न सक्दो प्रयास गर्नेछन् र सबै प्रतिक्रियावादी शक्तिहरू
हाम्रा विरुद्ध मिल्नेछ। आजको जनमत प्रकट हुने होइन यसमा। म साथीहरूलाई यसमा स्पष्ट रहन आग्रह गर्न चाहन्छु। आजको जनमत प्रकट हुने होइन। हिजो हामीले प्राप्त गरेको जनमत, हिजो हामीले विभिन्न ढङ्गले स्वार्थी तत्त्वहरूसँग गर्नु परेको लेनदेन, पार्टीभित्रै को लेनदेन आदि कारणले हिजोकै जनमतबाट प्राप्त सिटहरू हाम्रा स्थानीय तहका प्रमुख उपप्रमुखहरू र प्रदेशका सदस्यहरू मध्ये केहीलाई चुडाइदिएपछि, हामी मेजोरिटीमा भएका ठाउँमा पनि त्यसरी चुडाइदिएपछि हामी 52% हामी थियौँ भने, 4 जना चुडाएपछि 100 मा यदि 52 थियौँ भने 4 जना हाम्रो अर्कातिर बिग्रियो भने हामी 48 हुने भयौँ र हाम्रा सबै विरोधीहरू पार्टीबाट बिग्रिएका तत्त्वहरू समेत मिल्दा उनीहरू 52 हुने भए हामी 48 हुने भयौँ। 48 हुँदा त हामी हार्छौँ। त्यसकारण आगामी राष्ट्रिय सभा निर्वाचन आम रूपमा भन्ने हो भने अहिले नै हामीलाई थाहा छ, हामी त्यसमा तपाईहरुले पनि कुनै ओहो हामी त हारिएछ, हारिन्छ कि क्या हो भनेर सोच्नु पर्ने छैन। किनभने यो आजको जनमत वा अब प्रकट हुने जनमत होइन, यो हिजोको जनमतलाई भाँडिएको स्थिति हो। त्यो स्थिति भनेको नेकपा एमाले प्राप्त गर्ने सबभन्दा पछिल्लो धक्का र हामीबाट अलग भएको प्रचण्ड गुट, माधव गुटहरूले नेकपा एमालेलाई प्रहार गर्न सक्ने र नोक्सान पार्न सक्ने यही अन्तिम धक्का। यो धक्का सुरुमै पनि यिनै तत्त्वहरूले मङ्सिर 21 मा चुनाव सकियो, 74 साल मङ्सिर 21 मा 21 मा चुनाव सकिएर 24 सम्ममा 25 सम्ममा परिणाम आइसकेका थियो। तर फागुन 3 गतेसम्म सरकार बन्न दिएन। फागुन 3 गते मिलेर चुनाव लडेका प्रचण्ड गुटले सँगै सरकार बनाउन मानेनन्, किनभने उनीहरू अरूतिर मिलेर सरकार बनाउन खोजिरहेका थिए। मैले साथीहरूलाई त्यो त्यति बेरै छर्लङ्गै थियो छन त कुरा, तर पनि मैले त्यति बेलै यिनीहरू यो कुरा गर्न खोज्दैछन् है भनेर जान्नु पर्थ्यो, बुझ्नु पर्थ्यो, सचेत हुनु पर्थ्यो, तर भन्न मिल्दैन थियो। त्यसकारण हामीले त्यस बेला भनेनौँ, तर यथार्थ त्यही थियो। त्यसकारण फागुन 3 गतेसम्म मङ्सिरमा चुनाव भएको परिणाम आएको कुरा फागुन 3 सम्म सरकार बन्न दिएन। यिनै तत्त्वहरू हुन्, म साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। र फागुन 3 गते सरकार बन्दा शपथ ग्रहणको कार्यक्रमलाई 4 बजे सारियो, 5 बजेसम्म पर्खियो, तर पनि सहभागी नहुने भनेपछि र हामीले आफ्ना पक्षका मात्रै 2 जना अरू साथी लिएर मैले क्याबिनेट गठन गर्नु पर्यो। त्यसरी त्यति बेलैदेखि पार्टीलाई असहयोग गर्ने, कमजोर पार्ने र अन्यत्र जाने प्रयास भएका थिए। तर अन्यत्र जाने प्रयासहरूलाई हामीले असफल बनाइदियौँ, किनभने कसै गरे पनि उनीहरूले, हाम्रो बहुमत थिएन, 17 भोट पुग्दैन थियो, तर पनि उनीहरूले सरकार बनाउन नसक्ने खालको परिस्थिति हामीले निर्माण गरेपछि मात्रै हाम्रो सरकार बन्न सक्यो। त्यसपछि सरकार ढाल्ने भए, त्यो ढाल्ने उनीहरू सरकार ढाल्न तयार भएपछि हामीले पार्टी एकता गर्नै पर्यो र कार्यकर्ताहरूबाट दबाव सिर्जना गरेर हामीले पार्टी एकता गर्यौं। नत्र भने हामीलाई 2 वर्ष त के 2 महिना पनि चल्न दिने थिएनन्। संविधानमा के व्यवस्था थियो भने सहभागी पार्टीले समर्थन फिर्ता लिएमा तुरुन्तै विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिँदा त हाम्रो पुग्दैन थियो सहभागी पार्टीले नगरेपछि। त्यसो हुँदाखेरि अस्थिरताको खेल त्यति बेलैबाट सुरु गरेका थिए माधव प्रचण्डहरूले, तर हामीले तरिकासँग त्यसबाट जोगाएर ल्याएका थियौं। म साथीहरूलाई निवेदन गर्न चाहन्छु। आज अब स्थिति त्यस्तो छैन। अब त्यस्ता तत्त्वहरूलाई स्पष्ट ढङ्गले कार्यकर्ताले, नेता कार्यकर्ता सबैले र आम जनताले पनि चिनिसकेका छन्। त्यसर्थ उनीहरूले छद्म रूपमा कुनै काम गर्न सक्दैनन्, तर उनीहरू नक्कली बोली चाहिँ बोल्छन्। जस्तो समाजवाद निर्माण गर्ने नेपाली बाटो, के भन्दा वामपन्थी सरकार ढाल, आफ्नो सरकार फुटाऊ, पार्टी फुटाऊ, दोष त पार, अर्काका पछाडि लाग
यो समाजवाद निर्माणको नेपाली बाटो भनेर भनिरहेका छन् उनीहरू। र नेकपा एमालेलाई सिद्ध्याउनु चाहिँ दुनियाँलाई थाहा छ नेकपा एमाले राष्ट्रियताको पहरेदार, नेकपा एमाले सुशासन र विकासको एउटा अभियन्ता मात्रै होइन, एउटा प्रतीकको रूपमा अगाडि बढेको छ। त्यस्तो पार्टीलाई ढाल्नु चाहिँ क्रान्ति हो, कम्युनिस्ट आन्दोलनलाई जोगाउनु हो भनेर कम्युनिस्टको बर्को ओढेर बोलिरहेका छन् केही मान्छेहरू। तर अबको समय के हो, आजको समय के हो, आज हामी सन् 2022 प्रवेश गर्दै गर्दाको समय के हो र आगामी दिनमा हामी कसरी अगाडि जान्छौँ र हाम्रो भविष्य के छ त? म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु, अघि नै मैले भने यी तत्त्वहरूको परिचय राम्रैसँग जेसुकै वर्ग ओढे पनि यिनीहरूको परिचय नेपाली जनताले पाइसकेका छ। त्यसकारण अब यिनीहरूले नेपाली जनतालाई धोका दिने ठाउँ छैन र अन्तिम धोका, अन्तिम धक्का, अन्तिम प्रहार आउँदो राष्ट्रिय सभाका लागिको आउँदो माघ 12 गते मतदान हुने त्यो निर्वाचनमा हामीलाई यिनीहरूले पार्ने नोक्सानी यिनीहरूको क्षमताको अन्तिम प्रहार हो नेकपा एमाले माथि। त्यसपछि यिनीहरूले केही पनि गर्न सक्दैनन् र त्यसले हामीलाई कुनै तात्विक रूपमा ठुलो फरक पार्न सक्दैन, किनभने केही वर्षका लागि एक लट चाहिँ हामीले राष्ट्रिय सभाको निर्वाचनमा एक लट हामीले क्षति बिहोर्नु पर्यो। तर यो 2 वर्षमा हुने निर्वाचन हो। अर्कोपल्ट फेरि निर्वाचन हुन्छ 20वटा सिटका लागि अथवा 19वटा सिटका लागि। त्यति बेला फेरि हामी अहिले जसरी हामीलाई सबै मिलेर कमजोर पार्छन्, आउँदो निर्वाचन पछि हुन्छ अर्को निर्वाचन राष्ट्रिय सभाको, त्यसमा जसरी अहिले हामीलाई सबै मिलेर कमजोर पार्छन्, हामी एक्लैले सबैलाई त्यति बेला त्यसै गरी बढारेर छोड्दिन्छौँ। हामीले उनीहरूलाई पनि कमजोर बनाउन सक्छौँ। त्यसकारण हामी यसमा आत्तिनु पर्ने कुरा या भ्रम पर्नुपर्ने कुरा या हामी राष्ट्रिय सभाको निर्वाचन हारियो है भन्ने त्यस्तो कुरा होइन, किनभने यो आजको जनमतको परिणाम होइन, यो हिजोको परिस्थितिले छोडेको एउटा परिणति मात्रै हो। अहिले नेकपा एमाले देशको प्रमुख पार्टी हो, सबभन्दा बढी जनविश्वास, जनआकर्षण, जनताले भरोसा गरेको पार्टी हो र अहिले पनि हैसियतको हिसाबले पनि सबैभन्दा बलियो पार्टी होला। हामी राष्ट्रिय सभाको निर्वाचनमा हारौँला, तर अरूको 52 होला, हाम्रो 48 होला। परिणामले त हामी हार्छौँ, तर सबै मिलाउँदा कति छन् त भन्दा अरू 52 हुन्छन्, हामी 48 हुन्छौँ। स्थिति त्यही हो। अरू 51 होला, हामी 49 होला। स्थिति त्यही हो। त्यसकारण यसबाट कुनै भ्रममा पर्नुपर्ने आवश्यकता छैन। म साथीहरूलाई भन्न चाहन्छु, हामी एउटा विजयतर्फको यात्राको तयारी गरिरहेका छौँ र अभियान सञ्चालन गरिरहेका छौँ। आज हरेक दिन हाम्रो पार्टीमा हजारौंको संख्यामा, खास गरी माओवादी प्रचण्ड गुट छोडेर, माओवादी केन्द्र नाम नै छ त्यसको अहिले पनि, प्रचण्ड गुटको, त्यो गुट छोडेर ठुलो संख्यामा हरेक दिन नेता कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गरिरहेको छ। त्यसै गरेर नेपाली कांग्रेस र अरू पार्टीहरू छोडेर पनि नेकपा एमालेमा प्रवेश गरिरहेको छ। गजबको कुरा के छ भने यस पार्टीलाई अनुचित ढङ्गले, असंवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले, अपराधपूर्ण ढङ्गले यस पार्टीलाई सरकारबाट हटाइयो र अरूले सरकार बनाए जोरजाम गरेर। तर सरकार अरूको छ, सरकारमा भएका पार्टीका मान्छेहरू लाइन लागेर नेकपा एमालेमा दैनिक प्रवेश गरिरहेका छन्। सत्ताधारी पार्टीबाट प्रतिपक्षमा प्रवेश गर्नु दुनियाँको इतिहासमा अनौठो कुरा होइन र, तर त्यो कुरा नेकपा एमालेको इतिहासमा भइरहेको छ। हामीले पार्टीलाई पुनर्गठन गरिसकेका छौँ, केही ठाउँहरूमा बाँकी छ।
मूलतः हामीले विधान महाधिवेशन अत्यन्तै भव्यताका साथ गर्यौं। त्यसै गरेर पार्टीको 10औं राष्ट्रिय महाधिवेशन अत्यन्त भव्यताका साथ गर्यौं र एक ढङ्गले भन्ने हो भने सहमतिका साथ। तर लोकतान्त्रिक अभ्यासका नाउँमा पार्टीमा युनिटी छैन है भन्ने कुरा देखाउनका लागि केही गलत अभ्यास लोकतन्त्रका नाउँमा हुनु एउटा कुरा हो। तर त्यसलाई हामीले सहज लोकतान्त्रिक अभ्यासका रूपमा नै लिएका छौं र लिनु पनि पर्छ। हामीले त्यसै गरी लिएका छौं र सहमति र लोकतान्त्रिक अभ्यासको उच्च स्तरीय समायोजन, त्यसको फ्युजनका साथ हामीले पार्टीको 10औं राष्ट्रिय महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न गरेका छौं। साथीहरूले हेर्नुभएको छ 10औं राष्ट्रिय महाधिवेशनमा जनसहभागिता त्यसको उद्घाटन सत्रमा देखिएको थियो, जो नेपालको इतिहासमा अहिलेसम्म कहिल्यै पनि नभएको, कहीँ पनि कुनै पनि कार्यमा नभएको जनसहभागिता त्यहाँ प्रकट भएको थियो। र त्यस ठाउँमा नारायणघाटको कार्यक्रम स्थलमा त ठाउँ पनि पुग्ने थिएन। तर गजब के भने नारायणी पारी बगरभरि र बाटाभरि पुलभरि र कतिपय मानिसहरू 2-4 घण्टाको बाटो परैदेखि आउन नसकेर, कार्यक्रम स्थलमा आउन नसकेर भिडभाडको कारणले, ट्राफिक जामको कारणले आउन नसकेर रोकिने स्थिति बन्यो, त्यहाँ पुग्नसम्म नसक्ने स्थिति बन्यो। अथवा जनसहभागिताको लेभल अहिलेसम्मको नेपालको इतिहासमा अत्यन्तै उच्च स्तरको रह्यो र सम्भवतः निकट भविष्यमा केही वर्ष हामी यस्तो आयोजना फेरि गर्नेवाला त छैनौँ। आवश्यक परेछ भने यस प्रकारको नेकपा एमाले नै गर्ने हो, महाधिवेशन जस्ता जङ्गचरहरूमा गर्नुला। एकै ठाउँमा यसरी मानिस उपस्थित गराउनु पर्ने हामीलाई पनि आवश्यकता पर्दैन, हामी गर्दैनौँ, अरू कसैले चाहे पनि गर्दैन। तपाईहरुले देख्नुभएको छ हाम्रोमा जुन जनसहभागिता भयो त्यस कुराबाट आफ्नो अवस्था कमजोर हुन्छ भनेर अरूले जनसहभागिता देखाउने, त्यो जनसहभागिता गराउने चेष्टा नै गरेन। हामी बन्द सत्र मात्रै गर्छौं अथवा उद्घाटन सत्र सानो गर्छौं भनेर 5000 मान्छे भिड गरेर जम्मा गर्न सकिन्छ भने त्यहाँ 5 लाख 10 लाख मान्छे उपस्थित गर्दा पनि केही पनि फरक पर्दैन थियो। जुनसुकै बहाना बनाए पनि अरू पार्टीहरूले किन जनपरिचालन गर्न सकेनन् भन्दा सामर्थ्यको न्यूनता, सामर्थ्यको कमीकै कारणले गर्न नसकेका हुन्। अर्थात् प्रतिपक्षमा रहेर पनि नेकपा एमाले तर्फ विभिन्न पार्टी परित्याग गरेर प्रवेश गर्ने साथीहरूको, दाजुभाइ दिदीबहिनीहरूको, नेता कार्यकर्ताहरूको एउटा लहर चलेको छ। यसले देखाउँछ आगामी चुनावको परिणाम के हुनेवाला छ। चुनाव भन्ने बित्तिकै हाम्रा विपक्षीहरू सरकारमा बसेर पनि चुनाव गराउने हिम्मत गरिरहेका छैनन्, आँट गरिरहेका छैनन्। त्यो कुरा साथीहरूले देखिरहनु भएको छ। र हाम्रो पार्टी कृत संकल्पित छ, प्रतिबद्ध छ समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा साकार पारिछोड। यसका निम्ति अघि नै डाक्टर राजन भट्टराईले भन्नुभयो, जहाँ नेपाली त्यहाँ एमाले, जहाँ नेपाली पुगेका छन् त्यहाँ एमाले पुगेको छ। देशभित्र, देशका कुना कुनामा, हरेक पेशा व्यवसायमा, हरेक समुदायमा, सबैतिर नेकपा एमाले पुगेको छ र सबै ठाउँमा सबभन्दा बढी शक्तिशाली यही नेकपा एमाले हो, देशभित्र र बाहिर पनि। संसारका कुना कुनामा जहाँ नेपाली पुगेका छन् त्यहाँ एमाले पुगेको छ र पुग्न पर्दछ, किनभने यो जनताको पार्टी हो, नेपाली जनताको पार्टी हो। अर्को कुरा म साथीहरूलाई के भन्न चाहन्छु भने हिजो भन्दा अलिक बढी फराकिलोपनका साथ, अझ बढी फराकिलोपनका साथ नेपाललाई माया गर्ने र नेपालको उन्नतिका लागि सक्रिय हुने कुरामा
प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि योगदान अझ बढी सक्रियतापूर्वक अझ बढी प्रतिबद्धताका साथ अगाडि बढ्न जरुरी छ। अलिक फराकिलोपनका साथ पनि जान जरुरी छ र हामीले अरू पार्टीमा लागिरहेका वा राजनीतिमा नलागेका सबै साथीहरूलाई पनि के हो नेकपा एमाले, के चाहन्छ नेकपा एमाले भन्ने कुरा बुझाएर यस अभियानमा, राष्ट्र निर्माणको यस अभियान सबैलाई सामेल गर्न जरुरी छ। हामीले निर्धक्क भएर अरू पार्टीका यी त कट्टर मान्छे हुन् कसरी लाग्लान् भन्ने होइन, अरू पार्टीका मान्छेहरूसँग पनि हामीले खुलेर कुरा गर्नुपर्छ र उहाँहरूलाई सम्झाउनु बुझाउनु पर्दछ। नेकपा एमाले कुनै कसैको निजी स्वार्थका लागि होइन, कसैको पारिवारिक स्वार्थका लागि होइन, देशका लागि, देशको विकासका लागि, देशको परिवर्तनको लागि, देशको समृद्धिको लागि र नेपाली जनताले सम्पन्नता, आज विश्वमा प्राप्त सुविधाहरूको प्रयोग गर्ने अवस्था, स्तरीय शिक्षा, स्तरीय स्वास्थ्य र सुविधा सम्पन्न जीवन, निर्भय जीवन, सम्मानयुक्त जीवन बाँच्न पाउने परिस्थिति ल्याउने अभिभारमा नेकपा एमाले जुटेको छ। त्यसकारण यो सबैको पार्टी हो। यसलाई एउटा चुनावमा हराउँदा देश 5 वर्ष विकासको काममा पछाडि पर्छ, स्वच्छताको काममा पछाडि पर्छ, सुशासनको कुरामा पछाडि पर्छ 5 वर्ष यदि एकपल्ट एउटा चुनावमा नेकपा एमाले हार्यो भने। त्यो कुरा नेकपा एमाले सरकारमा पुग्न पाएका बखत, पुग्न पाएका दिनबाट, सरकारबाट हटेका दिनसम्म देशका लागि एकपछि अर्को काम गरेको छ। हामीले पुनर्निर्माणको कामलाई कुन गति दियौँ साथीहरूलाई थाहा छ। सानो नेपाल जस्तो देशमा हामीले 7 लाख घर बनाएर आवासहरू पीडितहरूलाई सुम्प्यौँ, हजारौं विद्यालय, स्वास्थ्य चौकी, सरकारी भवन र हाम्रा पुराना सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक महत्त्वका सम्पदाहरूको पुनर्निर्माण जुन कठिन काम हो ती पनि गरेर पुनर्निर्माणका कामलाई अत्यन्तै भव्यताका साथ सम्पन्न गरेर हामी अगाडि बढेका छौँ। त्यसै गरेर नवनिर्माणका काम, यति धेरै बाटा, यति धेरै पुल, यति धेरै झोलुङ्गे पुल, पहाडी भेगहरू, यी सबै काम हामीले अत्यन्तै सफलता र तीव्रताका साथ गरेका छौँ। जो नेपालको इतिहासका लागि जुन वर्षमा 10 किलोमिटर बाटो बन्थ्यो, अहिले दैनिक हामीले 6 किलोमिटर बाटो, डबल लेनका, 4 लेनका, 6 लेनका बाटोहरू दैनिक 6 किलोमिटरका दरले लगभग बनाउँदै थियौँ, बनाइरहेका थियौँ। अहिले हामीले आयोजनामा पारेका, कार्यक्रममा पारेका, बजेट छुट्याएका बाटाहरू 1400 बाटाहरू निर्माण गर्न नसकिने भनेर यस सरकारले काट्यो। एमाले आउँदा निर्माण गर्न सकिने, एमाले गएपछि केही पनि निर्माण गर्न नसकिने, अरू आयोजना पनि एमाले सरकारबाट गयो, गर्न नसकिने। हामीले त धरतीभित्र मात्रै होइन, अन्तरिक्षमा पनि हाम्रो सेटेलाइट चाहिन्छ भनेर सेटेलाइटका लागि स्पेस हामीले लियौँ। हामीसँग सेटेलाइटको लागि स्पेस थिएन। हाम्रो सरकारकै समयमा हामीले सेटेलाइटका लागि स्पेस लियौँ, न्यानो सेटेलाइट छोड्यौँ। धरतीको अर्बिट पार गरेर हामी अन्तरिक्षमा प्रवेश गर्यौँ। त्यो नेकपा एमालेको सरकारको समय। समुद्र हाम्रो पनि हो, त्यसकारण त्यहाँ पानी जहाज हामी पनि कुदाउन सक्छौँ। पानी पनि एउटा बाटो हो, नदीको बाटोबाट हामी जहाज चलाउन सक्छौँ। हामीले अवधारणा ल्यायौँ। अहिले हाम्रा नदीहरूमा स्टिमरहरू पनि चलिरहेका छन्। त्यो एउटा कन्सेप्टको पनि कुरा हो। हिजो मात्रै पनि, हिजो प्रवासबाट फर्किएका रिटर्निज नेपाली, उहाँहरूले एउटा पहिलो राष्ट्रिय भेला आयोजना गर्नुभएको थियो र त्यस राष्ट्रिय भेलाको मैले हिजो उद्घाटन गरेको थिएँ। उहाँहरू अब विदेश जाने, कामको खोजीमा, जीवनको खोजीमा विदेश जाने भन्दा स्वदेशलाई नै विदेशभन्दा उत्कृष्ट बनाउने त्यस अभियानमा हामी लाग्नुपर्ने रहेछ, लाग्छौँ भनेर उहाँहरूले आफ्नो
रिटर्निज नेपाली फेडरेसन भनेर हिजो राष्ट्रिय भेला मार्फत त्यसलाई सुव्यवस्थित गर्नुभएको छ। त्यसको अवधारणा पत्र हिजो प्रस्तुत गर्नुभएको छ, त्यसको कार्यक्रम प्रस्तुत गर्नुभएको छ र त्यसै गरेर आफ्नो अर्गनाइजेसनलाई कसरी व्यवस्थित ढङ्गले चलाउने भन्ने कुरा उहाँहरूले विधान बनाएर अगाडि सार्नु भएको छ। अथवा रिटर्नी नेपाली, विदेश गएर प्रवासबाट फर्किएका नेपालीहरू अब आफ्नो सिप स्रोत सबै कुरा आफ्नो क्षमता देश विकासमा यही प्रयोग गर्छौँ भन्ने अठोटका साथ एउटा राष्ट्र निर्माणको आधुनिकीकरणको अभियानमा जुट्नु भएको छ। हामीले त्यहाँ छलफल गर्यौँ। हाम्रा घरखेतहरू बाँझा राखेर हामी बाहिर जीवनको खोजीमा होइन, अब हाम्रा घरखेत बाँझा नराख्ने र यही यो जीवनमय देशमा जहाँ आकाशमा, पानीमा, जमिनमा जता हेर जीवन छ, पानीमा जीवन निस्किन्छ, झारपातमा जीवन निस्किन्छ, खाली जमिनमा बिरुवाहरू निस्किन्छन्, जीवन निस्किन्छ, हरेकतिर जीवन छ। र त्यस्तो जीवनमय देशबाट जीवनविहीन देशमा 2-3वटा जीव मात्रै मुस्किलले बाँच्ने ठाउँहरूमा हामी जीवनको खोजीमा गइराखेका छौँ भने यो उल्टो कुरा भइरहेको छ। यसलाई हामीले सल्टाउनु पर्दछ, सच्याउनु पर्दछ र आफ्नो देश जो जीवनमय छ यसलाई सुन्दर र सुखी जीवनमय बनाउनु पर्छ। यस अभियानमा हिजो मात्रै पनि हाम्रो साथीहरू लागे। अब देशभित्रै भएका दाजुभाइ दिदीबहिनीहरू, फर्किएका दाजुभाइ दिदीबहिनीहरू, फर्किन बाँकी रहेका र प्रवासमै रहेका दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर हामीले हाम्रो देशलाई नयाँ ढङ्गले निर्माण गर्नुपर्छ। हामीले आफूले उपभोग गर्ने सामग्रीहरू आफैले उत्पादन गर्ने र आफूले उत्पादन मात्रै होइन, अरू देशमा जो उम्रिँदैन, क्यानाडामा आँप हुँदैन, हामीले पठाइदिनु परेन आँप। क्यानाडामा लिची हुँदैन, बेलायतमा आँप लिची हुँदैन, हामीले पठाइदिनु परेन। अनि ती देशहरूका जनतालाई पनि त हाम्रो हावापानीमा हुने फलफुलहरूको, सब्जीहरूको सबै कुराको टेस्ट पनि दिनु परेन। त्यसकारण यी चिजहरू हामीले गर्ने र निर्यातलाई पनि बढाउने। हामी आधुनिक उपभोग्य जीवनलाई सहज सरल बनाउनका लागि फलफुल सब्जी जस्तो कृषि आधारित मात्रै होइन, अरू उद्योग आधारित चिजहरू पनि त हाम्रो देशमा उत्पादन गरेर बाहिर पठाउन सक्छौँ नि। त्यो दिशातर्फ अगाडि बढ्न जरुरी छ। यसमा लगानी, प्रविधि, सिप, परिश्रम यी सबै कुराको आवश्यक छ र त्योभन्दा अगाडि हाम्रो दृष्टिकोण र त्यो दृष्टिकोण कार्यान्वयन गर्ने सङ्कल्प, ती चिजहरू आवश्यक छ। त्यसका निम्ति साथीहरू सबै सजग हुनुहुन्छ। मलाई यस सजगताप्रति खुसी लागेको छ। साथीहरूले नागरिकताको पनि प्रश्न उठाउनु भएको छ। गैर आवासीय नेपालीहरूको नागरिकता मैले सन् 2006मा बेल्जियम भ्रमणमा रहेका बेला त्यस बेला पनि भनेको थिएँ, नेपालीहरू जो विदेशमा छन् र विदेशका सुविधाहरू लिएका छन् अथवा विदेशको PR लिएका छन् वा अरू यस्ता कहिले कहिले विदेशमा गएर त्यहाँको कानुनको परिपालनका लागि नागरिकता पनि लिएका होलान्, जेसुकै भए पनि नेपालमा रहँदा उनीहरू नेपालमा आउँदा उनीहरू नेपाली हुन्। त्यसकारण हामीले नेपालीहरूलाई नागरिकता दिनुपर्छ र यदि निश्चित समयभन्दा बढी समय बाहिर बस्ने हो भने, जस्तो खाडीका देशहरूका नेपालीहरूलाई नागरिकताको कुनै समस्या छैन, सर्टेन समयका लागि बाहिर जान्छन् फेरि फर्किन्छन्, नागरिकताको कुनै समस्या छैन। किन त्यहाँ त्यो देशको न नागरिकता दिन्छ, न पासपोर्ट दिन्छ, न केही दिन्छ। जति पुस्ता बस्यो भने तिनीहरूले त्यहाँ नागरिकता दिँदैन। त्यहाँ नागरिकताको प्रश्नै भएन, त्यो स्पष्ट छ। जति वर्ष बसे पनि, जति पुस्ता बस्यो पनि नागरिकता पाइँदैन, फेरि फर्किनै पर्छ र नेपालले मात्रै नागरिकता दिने हो। जुन देशमा स्थायी बसोबास गर्न पाइन्छ, पर्मानेन्ट रेसिडेन्सियल हुन्छ, त्यस्ता देशहरू अथवा जहाँ नागरिकता पाइन्छ त्यस्ता देशहरूमा PR लिएको छ भने वा नागरिकता पाएको छ भने पनि उनीहरू त्यो छोडेर नेपाल आउँछन् भने त्यसमा
विदेशीको रूपमा व्यवहार नगर्ने र नेपालीकै रूपमा व्यवहार गर्ने। त्यसका लागि नेपालीहरूको नागरिकताबाट विदेश बसोबास गर्दा विदेशमा गएर राजनीतिक अधिकार प्रयोग गर्ने स्थिति हुँदा नेपालमा उनीहरूले राजनीतिक अधिकार प्रयोग नगरून्। उहाँ पनि वडामा उठ्ने, उहाँ पनि नगरमा उठ्ने, फेरि नेपालमा आएर पनि नगरमा उठ्ने, दुईटै नगरमा उठ्ने कुरा हुँदैन। त्यसकारण एक ठाउँमा यदि बेलायतमा, अमेरिकामा, क्यानाडामा कहीँ नगरमा उठ्ने हो या कुनै प्रोभिन्समा उठ्ने हो अथवा कांग्रेसका लागि क्यान्डिडेट हुने हो भने त्यो अधिकार त्यहाँ प्रयोग गर्ने हो भने यहाँ प्रयोग नगर्ने। त्यसकारण यहाँको पोलिटिकल राइटको पाटो, पोलिटिकल राइट चाहिँ त्यो सस्पेन्ड हुन जान्छ, सस्पेन्ड हुन्छ। र फर्किएर आएपछि एप्लाई गर्नुपर्छ। एप्लाई गरेपछि म देश फर्केर आएँ, मेरो नागरिकताको पोलिटिकल राइटको पाटो पनि एक्टिभेट गरियोस्। डिएक्टिभेट र एक्टिभेट गर्ने मात्रै। मैले यो कुरा मैले बेलायतमा पनि भनेको थिएँ, त्यही कुरा मैले खास गरी सन् 2006 मा म बेल्जियममा भएका बेला त्यहाँ एउटा कार्यक्रम भएको थियो, नेपाली दाजुभाइ दिदीबहिनीहरूले अर्गनाइज गर्नुभएको थियो। त्यसमा मैले भनेको थिएँ पोलिटिकल राइट्स एक्टिभेट र डिएक्टिभेटको मात्रै कुरा हो। बाहिर जाने डिएक्टिभेट हुने, देशभित्र हुने एक्टिभेट हुने, तर नागरिकता भइरहने। त्यो कुरा गैर आवासीय नेपालीहरूले नबुझेर गैर आवासीय नेपाली नागरिकता चाहिन्छ छुट्टै भन्ने कुराले अलिकति बढी जटिलता जन्मायो। नत्र भने डिएक्टिभेट गरे भइगयो नि। अलिक दिन बाहिर बस्दाखेरि पोलिटिकल राइट डिएक्टिभेट हुन्छ। कुनै अर्को नागरिकतै चाहिँदैन। नेपाली नागरिकले आफ्नो देशमा आएर लगानी गर्न सक्छ, लगानी सुरक्षित हुन्छ, सबै कुरा त नागरिक सरह गर्छ, त्यसमा कुनै समस्या हुँदैन। र नागरिक पोलिटिकल राइट बाहिर गएर पोलिटिकल राइट प्रयोग गरिराखेका बेला यहाँको पोलिटिकल राइट डिएक्टिभेट हुन्छ र फर्किएर आएमा एक्टिभेट भइहाल्छ फेरि। यो सजिलो विधि मैले भनेको थिएँ। त्यसमा मैले गैर आवासीय नेपाली साथीहरूलाई सम्झाउन नसकेपछि हामीले गैर आवासीय नेपाली नागरिकता दिने गर्यौँ। त्यसले अलिकति जटिलता पारेको छ, तर त्यो ठुलो कुरो होइन। गैर आवासीय नेपाली नागरिक भनेको पनि पहिचान गैर आवासीयको पनि रहेको नेपाली नागरिकै हो। अर्थात् त्यसले उही एक्टिभेट र डिएक्टिभेट गर्ने हो। यदि बाहिर बस्ने हो र बाहिर गएर पोलिटिकल राइट प्रयोग गर्ने हो भने यहाँको पोलिटिकल राइट डिएक्टिभेट हुन्छ, होइन फर्केर आउने हो भने एक्टिभेट हुन्छ। त्यसकारण त्यति बेला मलाई यो धेरै ठुलो समस्या जस्तो लाग्दैन। अब यहाँ सरकार कस्तो बनेको छ या यहाँका पोलिटिकल पार्टीहरू कस्ता छन्? संविधानले नेपालका नागरिकहरूका सन्तानलाई नागरिकता देऊ भन्छ। संसदमा 3 वर्षदेखि नागरिकता विधेयक एकजना माओवादी सांसदले रोकेर राखिदिएको छ प्रचण्डको निर्देशन। अनि त्यस कुरालाई हाम्रो पार्टी बाहेक कोही पनि बोल्दैन त्यसमा। र त्यसो हुँदा पार्लियामेन्ट नभएका बेला मैले नेपाली नागरिकका सन्तानले बिना व्यवधान नागरिकता प्राप्त गर्नुपर्छ भनेर ल्याइने अध्यादेश, त्यो कानुन कार्यान्वयन हुन थाल्यो। तुरुन्त गएर मुद्दा हालेर अब मैले अदालतको सम्बन्धमा केही नभनु, तर संविधानमा नेपाली नागरिकका छोराछोरीले नागरिकता प्राप्त गर्ने भनेको छ। त्यही संविधानको कुरो निकालेर कानुन संविधानसम्म ढङ्गले कानुन जारी गर्दा संविधान सम्मत भएन, रोक्नु भन्ने अदालतले आदेश दिइदिन्छ। अब सरकार यस्तो छ, अहिले त सरकार यस्तो छ जो जनताले सुविधा सहुलियत पाउलान् भनेर डराउँछ। हामीले नेपालबाट हिंसा पृथकतावाद अन्त्य गर्यौँ। सीके राउत पृथकतावादी विचार बोकेर हिँडिराखेकालाई हामीले वार्ता मार्फत राष्ट्रिय राजनीतिको मूलधार बनायौँ, संविधान स्वीकार्ने ठाउँमा पुर्यायौँ। विप्लव हिंसा बोकेर हिँडिरहेका अवस्थामा विप्लवलाई हतियार छोड्न लगायौँ र उनलाई शान्तिपूर्ण राजनीतिको बाटोमा ल्यायौँ। थरुहटसँग हामीले सम्झौता गऱ्यौँ, 6 बुँदे सम्झौता गऱ्यौँ र उहाँहरू पनि अब हिजोका असन्तुष्टिहरू छोडेर यस धारमा आउनुहुन्छ। तर त्यस सम्झौतालाई कार्यान्वयन सरकारले गर्दैन र असन्तुष्टि भड्काउने, समाजमा विग्रह पैदा गर्ने तिनै कामहरूमा अहिले सरकार लागेको छ।
थरूहटसँग अघिल्लो सरकारले गरेका सहमति सम्झौताहरू ती पनि कार्यान्वयन गरेका छैन। अघिल्लो सरकारले अगाडि बढाएका आयोजनाहरू ती पनि कार्यान्वयन गर्दैन। अथवा सामाजिक अग्रगमन, सामाजिक समस्याको समाधान, देशभित्र रहेका राजनीतिक समस्याहरूको समाधान अथवा विकासका प्रयासहरू, यी कुराहरू सबैलाई ठप्प पारेर अहिले सरकार कमाउ धन्दामा लागेको छ, चुनावका लागि सङ्कलन गर्ने कुरामा लागेको छ वा केमा लागेको छ, यस्तै कुरामा लागेको छ भन्ने सुनिन्छ। नीतिहरू अस्पष्ट छ, शेयर बजार डामाडोल छ, ब्याङ्कहरूमा पैसा छैन, ब्याङ्कले कसैलाई लोन दिन सक्दैन, अर्थतन्त्र त्यसरी ओह्रालो लागेको स्थिति छ। त्यसकारण अहिलेको 5 दलीय गठबन्धन नामको यो अनुचित ढङ्गले, असंवैधानिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले बनेको निकम्मा सरकारलाई सकेसम्म विदा गर्नु आवश्यक छ। र मैले विश्वास लिएको छु नेपाली जनताले सन् 2022 मा यो अहिलेको देशद्रोही, तपाईहरुले मैले देशद्रोही भनिहालेँ, किन भनेको सोच्नु होला। हामीले लिम्पियाधुरा लिपुलेक कालापानी समेत समेटेर नक्सा बनायौं, तर नेपाली कांग्रेसले आफ्नो महाधिवेशनको उद्घाटन सत्र जो सबैले देख्छन्, त्यो उद्घाटन सत्रमा राखेको नक्सा तपाईहरुले फेरि महाधिवेशनको भिजुअल हेर्नुस् खोलेर, 14th कांग्रेस अफ नेपाली कांग्रेस इनागुरल सेसन भनेर निकाल्नुभयो भने तपाईहरुले पाइहाल्नु होला। त्यसमा लिम्पियाधुरा लिपुलेक कालापानी समावेश गरेर राखिएको नक्सा, जसलाई प्रचलित जनभाषामा चुच्चे नक्सा भन्ने गरिन्छ, त्यसमा चुच्चो छैन, उही बुच्चो नक्सा। किनभने प्रभु रिसाए भने के गर्ने, चुच्चे नक्सा राख्दा प्रभु रिसाउँछन् भनेर बुच्चे नक्सा नै नेपाली कांग्रेसले राखेका छन्। सरकारको नेतृत्व गर्ने त्यो हो। हामीले भनेको राष्ट्रवाद, देशका लागि लड्ने राष्ट्रवादलाई उसले नक्कली राष्ट्रवाद भन्छ। हामीले ल्याएको चुच्चे नक्सा हटाएर फोटो टाङ्नेलाई उसले असली राष्ट्रवाद भन्छ। त्यो नेपाली कांग्रेस। के नेपाली कांग्रेसले महाधिवेशन जस्तो मञ्चमा कस्तो नक्सा राखे थाहा नपाइकन राख्यो होला? लिम्पियाधुरा लिपुलेक कालापानी त्यो भन्दा अगाडि साझा कार्यक्रम यिनीहरूले ल्याए, त्यसमा लिम्पियाधुरा लिपुलेक र कालापानी भनेको त समस्या हो भने, हाम्रो भूभाग हो फिर्ता लिन्छौं भन्ने कार्यक्रममा छैन। लिम्पियाधुरा लिपुलेक कालापानी समस्या हो भने हाम्रो भूभाग कसरी समस्या हुन्छ? त्यो समस्या होइन, हाम्रो भूभाग हो। त्यो वार्ता गरेर हामीले फिर्ता लिनुपर्छ। त्यति धेरै परके गइरहने, घरमा चुलो बलेको छैन, नाकाबन्दी लागेको छ, ग्यास छैन, औषधि छैन, पाउरोटी खान पाएको छैन, चिया खान पाएको छैन, नाकाबन्दी भयो भनेर, नाकाबन्दी लगाइयो हाम्रा विरुद्ध भनेर बोल्न नसक्नेले राष्ट्रवादको के कुरा गर्छ होला? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सन् 2022 भित्र यस्ता निकम्मा, यस्ता कातर, देशलाई माया गर्न नसक्ने, देशको हितको पक्षमा बोल्न उभिन नसक्ने कायरहरू र देश विकासका प्रयासहरूलाई कुठाराघात गर्ने विकास विरोधीहरू र वामपन्थी सरकार ढालेर अनि दक्षिणपन्थी गठजोडको भनेर एउटा निकम्मा सरकार गठन गर्ने प्रतिगामी तत्त्वहरूको, जो संवैधानिक होइन असंवैधानिक बाटोबाट जाने असंवैधानिक तत्त्वहरूको, यिनीहरूको बोलवाला, यिनीहरूको सरकार सन् 2022 ले ध्वस्त पार्नेछ र देशभक्तिपूर्ण, विकास प्रेमी, विकासको अभियन्ता, विकासको नायक, सुशासन विकासको नायकत्व लिने नेकपा एमाले र राष्ट्रिय आकांक्षाहरू, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्न लागेको नेकपा एमालेलाई नेपाली जनताले सफलतामा पुर्याउँछन्। यस कुरामा म विश्वस्त छु। अबको राजनीति त्यही,
अबको राष्ट्रिय राजनीति त्यही हो। आज राष्ट्रिय राजनीति एकातिर सुशासन र विकासको निम्ति लडिरहेको नेकपा एमाले, अर्कातिर नेकपा एमाले अगाडि बढाएको अभियान भत्काउनका लागि, असफल पार्नका लागि एमालेलाई कमजोर पार्न खोज्ने 5 दलीय गठबन्धन नामक यो नेपालीको होइन अरू कसैको कसैले जडान गरिदिएको गलत विधिले जडान गरिदिएको शक्ति, यो दुईटा पोल नेपालको राजनीति। आजको राजनीति भनेको एकातिर एमाले, अर्कातिर यी तत्त्वहरू। यो राजनीति आजको राष्ट्रिय राजनीति हो, जसलाई हामीले अहिले कृत्रिम ढङ्गले जो उनीहरू आफ्नो पल्टा भारी देखाउने कृत्रिम अभ्यास गरेका छन् असंवैधानिक ढङ्गले, त्यसलाई हामी जनादेशद्वारा करेक्सन गर्ने, त्यो कोर्स करेक्सन गर्ने त्यस अभियानमा छौँ र यस अभियानलाई सन् 2022ले सफलतामा पुर्याउनेछ। मैले त्यही विश्वास गर्छु। यही विश्वासका साथ यस अभियानमा सरिक हुन अझ फूर्तिका साथ, स्फूर्तिका साथ, अझ प्रतिबद्धताका साथ सरिक हुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र फेरि एकपल्ट नयाँ वर्ष सन् 2022 सबैका लागि सुखमय बनोस्, सफल बनोस्, देशका लागि पनि सफल बनोस्, यही शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। र यस आयोजनाका लागि म ओएनएफलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। तपाईको सूचनाको साथी दैनिकी.com